नमस्कार आदरणीय दर्शकवृन्द, नेपालमा भारतीय न्युज च्यानलहरू बन्द गरिसकेपछि यति बेला भारतीय मिडियाहरू कुन रूपमा प्रस्तुत भएका छन् र नेपालमा कस्ता खालका प्रतिक्रियाहरू आइरहेका छन्, हामी आजको कार्यक्रममा यही विषयमा केन्द्रित हुँदैछौँ। हामी सुरुमा भारतीय टेलिभिजनहरूले नेपालमा भारतीय न्युज च्यानलहरू बन्द भइसकेपछि कस्ता खालका कार्यक्रमहरू प्रस्तुत गरेर के भने यसमा हामी केन्द्रित हुँदैछौँ। भारतीय टेलिभिजन जी न्युज, जसले प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत यान्छीको व्यक्तिगत सम्बन्ध भन्दै जुन खालको रिपोर्ट प्रसारण गरेको थियो, त्यो रिपोर्ट प्रसारण गरिसकेपछि त्यसका प्रति उसले माफी माग्नुपर्ने थियो। तर माफी माग्नुको सट्टा उसले नेपालमा भारतीय न्युज च्यानलहरू बन्द गरिनुलाई उसले लोकतन्त्रमाथिको प्रहार भन्यो र सँगसँगै भारतीय टेलिभिजन जी न्युजले के भन्यो भने नेपाल टेलिभिजन एङ्करहरूदेखि डरायो, भारतीय टेलिभिजनका एङ्करहरूदेखि डरायो भनेर जी न्युजले भन्यो। चीन फ्रीडम ऑफ एक्सप्रेशन को दबाने के लिए माहिर है। चीन लोकतंत्र में विश्वास नहीं रखता, चीन मीडिया में, स्वतंत्र मीडिया में विश्वास नहीं रखता और ये आइडिया जरूर चीन ने ही नेपाल को दिया होगा कि सबसे पहले भारत के न्यूज चैनल्स को बंद करो, क्योंकि भारत के न्यूज चैनल्स नेपाल की बदनामी पूरी दुनिया में कर रहे हैं। लेकिन नेपाल इसे बदनामी कहता है, हम ये कहते हैं कि हम पूरी दुनिया के सामने नेपाल की पोल खोल रहे थे। और आज नेपाल ने भी भारत के मीडिया को रोककर ये बता दिया है कि नेपाल का विश्वास अब लोकतांत्रिक तरीकों में कम होने लगा है और वो चीन के कहने पर ज्यादा चल रहा है। लेकिन दूसरी बड़ी बात जिसका हमें फक्र है वो ये है कि अभी तो भारत ने नेपाल के खिलाफ कोई एक्शन लिया ही नहीं है। भारत की सरकार ने अभी कोई कार्रवाई नेपाल के खिलाफ नहीं की है। त्यसो त जी न्युजका प्रधान सम्पादकले एउटा ट्विट गरेका थिए, त्यो ट्विट यति बेला उनले हटाएका छन्। भारतीय टेलिभिजन च्यानल जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले नेपालबारे विवादित ट्विट हटाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली नेपालका लागि चिनिया राजदूत हो यान्छीको मानहानि र दुष्प्रचार गरेको भन्दै नेपालका केही मल्टी सिस्टम अपरेटरहरूले भारतीय समाचार च्यानलको प्रसारण बन्द गरेपछि चौधरीले विवादित ट्विट हटाएका हुन्। उनले ट्विटमा लेखेका थिए, नेपालले भारतीय न्युज च्यानलको प्रसारण बन्द गरेको छ, यो देश त भारतका न्युज च्यानलका एङ्करसँगै डरायो त सेना त अघि सर्नै परेन। सुधीर चौधरीको अभिव्यक्तिप्रति नेपाल र भारतमा व्यापक रूपमा आपत्ति प्रकट भएपछि उनले ट्विट हटाएका हुन्। आफ्नो ट्विटले नेपाली दर्शकहरूप्रति चोट पुगेको उल्लेख गर्दै उनले ट्विट हटाएको जानकारी दिएका छन्। उनले लेखेका छन्, मेरो ट्विटले नेपालका हाम्रा दर्शकलाई चोट पुगेको छ। मलाई थुप्रै भारतीयले पनि यो विचार सही नभएको बताए। मैले खबर पाएसँगै आवेशमा आएर अनावश्यक प्रतिक्रिया दिएको हुनुपर्छ। यो मञ्च अभिव्यक्तिको हो, कसैलाई चोट पुर्याउन होइन। त्यसैले दुःख व्यक्त गर्दै यो ट्विट हटाउँदैछु। यता भारतकै अर्को अत्यन्तै अविश्वसनीय मानिएको टेलिभिजन रिपब्लिक टेलिभिजनले पनि नेपालमा भारतीय न्युज च्यानलहरू बन्द गरिएको विषयलाई उसले प्राथमिकताका साथ उठायो। एउटा बहसमूलक कार्यक्रम नै सञ्चालन गर्यो रिपब्लिक टेलिभिजनले र त्यो बहसमूलक कार्यक्रममा नेपालकी नेत्री, जसलाई समाजवादी पार्टीले पार्टीको सदस्यताबाट निकालिदियो, सदस्य नरहने गरी उनलाई कारबाही गर्यो र उनको सांसद पद समेत गयो, सरिता गिरीलाई त्यो कार्यक्रममा निम्ताइएको थियो। Finally, ladies and gentlemen, all Indian news channels, including Republic, except national broadcaster Doordarshan, have been taken off air in Nepal. The Chinese hand in this is clear, because when ambassadors from China hold secret meetings with Oli's adversaries and negotiate on his behalf, some uncomfortable questions are bound to rise. समग्रमा भारतीय मिडियाहरू, विशेष गरी भारतीय टेलिभिजनहरू, भारतीय न्युज च्यानलहरू जो आफू नेपालमा प्रतिबन्धित जनस्तरबाट भइसकेपछि आक्रामक रूपमा प्रस्तुत भए र नेपालका प्रति तल्लो स्तरका गाली र टीका टिप्पणीहरू गर्न पछि परेनन्। भारतीय न्युज च्यानलहरू जो विश्वमा नै बदनाम छन् र नेपालमा नेपाली दर्शकहरूबाट उनीहरू बहिष्कृत भएको अवस्था छ र उनीहरू नेपाली दर्शकहरूबाट बहिष्कृत भइरहेका बखत नेपालमा के कस्ता प्रतिक्रियाहरू आइरहेका छन्, अबका क्रममा हामी केही प्रतिक्रियाहरू समावेश गर्दैछौँ।
पत्रकार अजय शाह शिवाली इलेक्सन 2065तिरको कुरा हो। भारतीय समाचार च्यानल इन्डिया न्युजले नेपालको नक्सा नै भारतको नक्सामा गावेर ए मेरा इन्डिया नामक कार्यक्रमको आइडी ग्राफिक्स बनाएको थियो। यही विषयलाई लिएर त्यतिबेला सगरमाथा टिभीका डेस्क प्रमुख चिरञ्जीवी राज देवकोटाले नेपालको स्वाधीनतामाथि प्रहार भनेर रिपोर्ट नै बनाउनु भएको थियो। यो रिपोर्ट खोज खबर कार्यक्रम मार्फत प्रसारण भएको केही दिनमै इन्डिया न्युजले त्रुटि भएको स्वीकारोक्ति सहितको माफीनामा पत्र नेपाली दूतावासका साथै सगरमाथा टिभीलाई पठाएको थियो। उक्त भारतीय च्यानलले ग्राफिक्स डिजाइनरलाई बर्खास्त समेत गरेको थियो। सरकार भारतीय मिडियाले माफी मागेको नजिर हामीसँग छ। त्यसैले पछिल्ला घटनाहरूलाई लिएर दूतावास मार्फत भारतीय मिडियाहरूसँग स्पष्टीकरण मागौँ। स्पष्टीकरण मात्रले पनि ती मिडियाहरू सचेत हुन सक्छन् कि पहिलेका राजदूत एक्सनमा आएका थिए, अब अहिलेकालाई दिल्लीमा त्यत्तिकै राखिएको हो भने केही भन्नु छैन। त्यसबेला सञ्चार माध्यमहरूमा आएका समाचारहरूका स्क्रिनसट। यसरी नेपालमा भारतीय न्युज च्यानलहरू जनस्तरबाट स्वतस्फूर्त रूपमा बहिष्कृत भइसकेपछि नेपालमा पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन् र भारतमा पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। भारतीय न्युज च्यानलहरू, भारतीय टेलिभिजनहरू फेरि एक हिसाबले बौलाउन थालेका छन् र उनीहरू बौलाइरहँदा नेपालमा फेरि जोडतोडका साथ आवाज उठाउन जरुरी छ कि तिमीहरूले आफ्नो चरित्र, आफ्नो छवि सुधार गर्दैनौ भने नेपालले थप कडा कदम पनि चाल्न सक्दछ। यता नेपालमा भारतीय न्युज च्यानलहरूलाई बन्द गरिएको विषयमा केहीले आपत्ति प्रकट गरेका छन् र केहीले यो ठिक होइन भनेका छन् र केहीले ठिक हो भनेर भनिरहेका छन्। एक हिसाबको बहस स्वाभाविक रूपमा अगाडि बढेको छ। एक थरीले भनिरहेका छन् कि नेपालमा भारतीय न्युज च्यानलहरू बन्द गर्दैमा यो समस्याको समाधान हुन सक्दैन। त्यसैले नेपाल सरकारका तर्फबाट तत्काल भारतलाई एउटा विरोध पत्र दिनुपर्छ। नेपालमा रहेका भारतीय राजदूतलाई नेपालको सञ्चार मन्त्रालयले, नेपालको सरकारले बोलाएर स्पष्टीकरण सोधिनुपर्छ र भारतका लागि नेपाली राजदूतले त्यहाँ एउटा कूटनैतिक त्यो पहल गर्न आवश्यक छ ताकि त्यो पहलले भारतीय मिडियाहरूको यो खालको दादागिरी सदाका लागि अन्त्य हुन सकोस्। आजका लागि यो विशेष प्रस्तुति हामी यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार। नमस्कार आदरणीय दर्शकवृन्द, नेपालमा भारतीय न्युज च्यानलहरू बन्द गरिसकेपछि यति बेला भारतीय मिडियाहरू कुन रूपमा प्रस्तुत भएका छन् र नेपालमा कस्ता खालका प्रतिक्रियाहरू आइरहेका छन्, हामी आजको कार्यक्रममा यही विषयमा केन्द्रित हुँदैछौँ। हामी सुरुमा भारतीय टेलिभिजनहरूले नेपालमा भारतीय न्युज च्यानलहरू बन्द भइसकेपछि कस्ता खालका कार्यक्रमहरू प्रस्तुत गरेर के भने यसमा हामी केन्द्रित हुँदैछौँ। भारतीय टेलिभिजन जी न्युज, जसले प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत यान्छीको व्यक्तिगत सम्बन्ध भन्दै जुन खालको रिपोर्ट प्रसारण गरेको थियो, त्यो रिपोर्ट प्रसारण गरिसकेपछि त्यसका प्रति उसले माफी माग्नुपर्ने थियो। तर माफी माग्नुको सट्टा उसले नेपालमा भारतीय न्युज च्यानलहरू बन्द गरिनुलाई उसले लोकतन्त्रमाथिको प्रहार भन्यो र सँगसँगै भारतीय टेलिभिजन जी न्युजले के भन्यो भने नेपाल टेलिभिजन एङ्करहरूदेखि डरायो, भारतीय टेलिभिजनका एङ्करहरूदेखि डरायो भनेर जी न्युजले भन्यो। चीन फ्रीडम ऑफ एक्सप्रेशन को दबाने के लिए माहिर है। चीन लोकतंत्र में विश्वास नहीं रखता। चीन मीडिया में, स्वतंत्र मीडिया में विश्वास नहीं रखता। और ये आइडिया जरूर चीन ने ही नेपाल को दिया होगा कि सबसे पहले भारत के न्यूज चैनल्स को बंद करो, क्योंकि भारत के न्यूज चैनल्स नेपाल की बदनामी पूरी दुनिया में कर रहे हैं। लेकिन नेपाल इसे बदनामी कहता है, हम ये कहते हैं कि हम पूरी दुनिया के सामने नेपाल की पोल खोल रहे थे। और आज नेपाल ने भी भारत के मीडिया को रोककर ये बता दिया है कि नेपाल का विश्वास अब लोकतांत्रिक तरीकों में कम होने लगा है और वो चीन के कहने पर ज्यादा चल रहा है। लेकिन दूसरी बड़ी बात जिसका हमें फक्र है वो ये है कि अभी तो भारत ने नेपाल के खिलाफ कोई एक्शन लिया ही नहीं है। भारत की सरकार ने अभी कोई कार्रवाई नेपाल के खिलाफ नहीं की है। त्यसो त जी न्युजका प्रधान सम्पादकले एउटा ट्विट गरेका थिए।
त्यो ट्विट यति बेला उनले हटाएका छन्। भारतीय टेलिभिजन च्यानल जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले नेपालबारे विवादित ट्विट हटाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली नेपालका लागि चिनिया राजदूत हो यान्छीको मानहानि र दुष्प्रचार गरेको भन्दै नेपालका केही मल्टी सिस्टम अपरेटरहरूले भारतीय समाचार च्यानलको प्रसारण बन्द गरेपछि चौधरीले विवादित ट्विट हटाएका हुन्। उनले ट्विटमा लेखेका थिए, नेपालले भारतीय न्युज च्यानलको प्रसारण बन्द गरेको छ। यो देश त भारतका न्युज च्यानलका एङ्करसँगै डरायो त सेना त अघि सर्नै परेन। सुधीर चौधरीको अभिव्यक्तिप्रति नेपाल र भारतमा व्यापक रूपमा आपत्ति प्रकट भएपछि उनले ट्विट हटाएका हुन्। आफ्नो ट्विटले नेपाली दर्शकहरूप्रति चोट पुगेको उल्लेख गर्दै उनले ट्विट हटाएको जानकारी दिएका छन्। उनले लेखेका छन्, मेरो ट्विटले नेपालका हाम्रा दर्शकलाई चोट पुगेको छ। मलाई थुप्रै भारतीयले पनि यो विचार सही नभएको बताए। मैले खबर पाएसँगै आवेशमा आएर अनावश्यक प्रतिक्रिया दिएको हुनुपर्छ। यो मञ्च अभिव्यक्तिको हो, कसैलाई चोट पुर्याउन होइन। त्यसैले दुःख व्यक्त गर्दै यो ट्विट हटाउँदैछु। यता भारतकै अर्को अत्यन्तै अविश्वसनीय मानिएको टेलिभिजन रिपब्लिक टेलिभिजनले पनि नेपालमा भारतीय न्युज च्यानलहरू बन्द गरिएको विषयलाई उसले प्राथमिकताका साथ उठायो। एउटा बहसमूलक कार्यक्रम नै सञ्चालन गर्यो रिपब्लिक टेलिभिजनले र त्यो बहसमूलक कार्यक्रममा नेपालकी नेत्री जसलाई समाजवादी पार्टीले पार्टीको सदस्यताबाट निकालिदियो, सदस्य नरहने गरी उनलाई कारबाही गर्यो र उनको सांसद पद समेत गयो, सरिता गिरीलाई त्यो कार्यक्रममा निम्ताइएको थियो। Finally, ladies and gentlemen, all Indian news channels, including Republic, except national broadcaster Doordarshan, have been taken off air in Nepal. The Chinese hand in this is clear, because when ambassadors from China hold secret meetings with Oli's adversaries and negotiate on his behalf, some uncomfortable questions are bound to rise. समग्रमा भारतीय मिडियाहरू, विशेष गरी भारतीय टेलिभिजनहरू, भारतीय न्युज च्यानलहरू जो आफू नेपालमा प्रतिबन्धित जनस्तरबाट भइसकेपछि आक्रामक रूपमा प्रस्तुत भए र नेपालका प्रति तल्लो स्तरका गाली र टीका टिप्पणीहरू गर्न पछि परेनन्। भारतीय न्युज च्यानलहरू जो विश्वमा नै बदनाम छन् र नेपालमा नेपाली दर्शकहरूबाट उनीहरू बहिष्कृत भएको अवस्था छ र उनीहरू नेपाली दर्शकहरूबाट बहिष्कृत भइरहेका बखत नेपालमा के कस्ता प्रतिक्रियाहरू आइरहेका छन्, अबका क्रममा हामी केही प्रतिक्रियाहरू समावेश गर्दैछौँ। पत्रकार अजय शाह शिवाली इलेक्सन 2065 तिरको कुरा हो। भारतीय समाचार च्यानल इन्डिया न्युजले नेपालको नक्सा नै भारतको नक्सामा गावेर ए मेरा इन्डिया नामक कार्यक्रमको आइडी ग्राफिक्स बनाएको थियो। यही विषयलाई लिएर त्यतिबेला सगरमाथा टिभीका डेस्क प्रमुख चिरञ्जीवी राज देवकोटाले नेपालको स्वाधीनतामाथि प्रहार भनेर रिपोर्ट नै बनाउनु भएको थियो। यो रिपोर्ट खोज खबर कार्यक्रम मार्फत प्रसारण भएको केही दिनमै इन्डिया न्युजले त्रुटि भएको स्वीकारोक्ति सहितको माफीनामा पत्र नेपाली दूतावासका साथै सगरमाथा टिभीलाई पठाएको थियो। उक्त भारतीय च्यानलले ग्राफिक्स डिजाइनरलाई बर्खास्त समेत गरेको थियो। सरकार भारतीय मिडियाले माफी मागेको नजिर हामीसँग छ। त्यसैले पछिल्ला घटनाहरूलाई लिएर दूतावास मार्फत भारतीय मिडियाहरूसँग स्पष्टीकरण मागौँ। स्पष्टीकरण मात्रले पनि ती मिडियाहरू सचेत हुन सक्छन् कि पहिलेका राजदूत एक्सनमा आएका थिए, अब अहिलेकालाई दिल्लीमा त्यत्तिकै राखेको हो भने केही भन्नु छैन। त्यसबेला सञ्चार माध्यमहरूमा आएका समाचारहरूका स्क्रिनसट। यसरी नेपालमा भारतीय न्युज च्यानलहरू जनस्तरबाट स्वतस्फूर्त रूपमा बहिष्कृत भइसकेपछि नेपालमा पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन् र भारतमा पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। भारतीय न्युज च्यानलहरू, भारतीय टेलिभिजनहरू फेरि एक हिसाबले बौलाउन थालेका छन् र उनीहरू बौलाइरहँदा नेपालमा फेरि जोडतोडका साथ आवाज उठाउन जरुरी छ कि तिमीहरूले आफ्नो चरित्र, आफ्नो छवि सुधार गर्दैनौ भने नेपालले थप कडा कदम पनि चाल्न सक्दछ। यता नेपालमा भारतीय न्युज च्यानलहरूलाई बन्द गरिएको विषयमा केहीले आपत्ति प्रकट गरेका छन् र केहीले यो ठिक होइन भनेका छन् र केहीले ठिक हो भनेर भनिरहेका छन्। एक हिसाबको बहस स्वाभाविक रूपमा अगाडि बढेको छ। एक थरीले भनिरहेका छन् कि नेपालमा भारतीय न्युज च्यानलहरू बन्द गर्दैमा यो समस्याको समाधान हुन सक्दैन। त्यसैले नेपाल सरकारका तर्फबाट तत्काल भारतलाई एउटा विरोध पत्र दिनुपर्छ। नेपालमा रहेका भारतीय राजदूतलाई
नेपालको सञ्चार मन्त्रालयले नेपालको सरकारले बोलाएर स्पष्टीकरण सोधिनुपर्छ र भारतका लागि नेपाली राजदूतले त्यहाँ एउटा कूटनैतिक त्यो पहल गर्न आवश्यक छ ताकि त्यो पहलले भारतीय मिडियाहरूको यो खालको दादागिरी सदाका लागि अन्त्य हुन सकोस्। आजका लागि यो विशेष प्रस्तुति हामी यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।